हेलो मेरो मिनी भ्लगमा स्वागत छ तपाईहरुलाई। म चाहिँ आज कता जाँदैछु भनेर हेर्दै गर्नु होला तपाईहरु चाहिँ। अटोमा चढे हामी चाहिँ यता एकछिन पर्खिरहेको छु, वेट गरिरहेको छु बहिनीको। बहिनी आउँदै छन् रे, त्यही भएर हामी एकछिन बसको वेटमा बसिरहेको छु। बहिनी चाहिँ बसमा चढेर आउँदै हुनुहुन्छ, म चाहिँ बाहिर बसिरहेको छु। र बहिनी पनि आएर पनि हामी चाहिँ चढ्यो है अटोमा। अटो चढेर जाँदै छौं। ल है हामी चाहिँ गुरुको ध्यान गर्ने स्थलमा पनि आइपुग्यो। गेटमा यो चाहिँ रतनपुरको जंगल हो। रतनपुर अलि पुग्दैन, रतनपुर चाहिँ अलि माथि छ। गेटबाट भित्र छिर्दै छु हामी चाहिँ। अब हेर्न सक्नुहुन्छ कस्तो राम्रो डेकोरेसनहरु गर्नुभएको, स्वागत गरेछन्, झण्डाहरु गाड्नुभएको, राम्रो गर्नुभएको छ। चाहिँ पर पिपलको बोर्ड हो, हेरेछ हामी चाहिँ। त्यहाँ पनि के ध्यान हो कि के गर्नुभएको छ रे, थाहा छैन। हामी चाहिँ जाँदै छौं भित्र, अलि भित्र छन् ध्यान गर्ने स्थल, हेर्दै जानु होला तपाईहरु चाहिँ। ल हामी चाहिँ भित्र जाँदै छु, अलि भित्रै छन् ध्यान गर्ने स्थल। अब देख्दै छु यहाँबाट चाहिँ त्यो रातो रातो पिंक कलरको टेनहरु लाउनु भएको छ भित्र चाहिँ। लगभग हामी पुग्यो पनि भनौं, अब पुग्यो है हामी चाहिँ। अटोमा चढेर सररर अब चाहिँ अटो पार्किङ गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। अटो पार्क गरे, अटो पार्क गरेर बाहिर निस्केर यसो फोटोहरु हेर्नु पढ्न सक्नुहुन्छ तपाईहरु के लेख्नु भएको छ। ल अब चाहिँ बहिनीहरु फेरि अटोमै बसिरहेछ। अब चाहिँ हामी बाहिर निस्केर उता ढोग्न जानुपर्ने हुन्छ। उता ध्यान गरेको स्थलमा घुमेर अंकलहरु हिँड्नु भएको, गुरु महात्मा गुरुहरु निस्किनु भएको छ। महात्मा गुरुहरुको ड्रेस है यो चाहिँ, हेर्न सक्नुहुन्छ। माम पनि हुनुहुन्छ। हामी चाहिँ अलि भित्र गयौं उतापटि, जाँदै छु। माम भित्र गएर अब घुम्नु, उता गएर हामी घुम्नु पर्ने हुन्छ है। फुपाजु चाहिँ हामीलाई पर्खिनु भयो उता, फुपाजुलाई थाहा छ रे। अब जाँदै छु। मैले चाहिँ भोइस कभर गरेको छु किनभने त्यहाँ धेरै त्यसरी भिडियो गरेर बोल्न चाहिँ पाउन त पाउनुहुन्छ होला, तर त्यसरी चाहिँ मलाई गर्न मन लागेन, अलि राम्रो लाग्दैन। त्यही भएर मैले त्यहाँ चाहिँ भोइस नगरेर कभर गरेको छु है, पछि कभर गरेको छु। राम्रो मानेर हेरिदिनु होला। मेरो भोइस भन्दा पनि भ्यूहरु, ठाउँहरु, त्यो ध्यान गरेको स्थलहरु हेर्न सक्नुहुन्छ तपाईहरुले। रामबहादुर बोमजन गुरुको भित्र ध्यान गर्ने ठाउँ, पिपलको बोट मुनि धेरै कहानीहरु छ। यहाँको चाहिँ धेरै कुराहरु, कहानी भन्दा पनि कुराहरु छन्। धेरै भोग्नु भएको छ व्यथाहरु त्यहाँ भित्र ध्यान गर्ने बेला चाहिँ। अलि मैले चाहिँ के भन्छ, ध्यान गर्ने स्थलबाट घाउ हुनेसम्म मुखमा घाउ, जंगलमा आगो लागेर पनि केही नभएको रेन, अनि घाउ हुनु भएछ ओठतिर, तै पनि ध्यानमै हुनुहुन्छ। निराश कठोर ध्यानमा हुनुहुन्छ। सर्वस्व श्री मैत्री धर्म गुरु। हामी चाहिँ यो राउन्ड घुम्दै छु। त्यो भित्र तपस्या गर्ने पिपलको बोर्ड वरिपरि यसरी राउन्ड गर्नु भएको छ सुरक्षाको लागि। त्यहाँ चाहिँ यता राउन्ड घुम्दै छु हामी चाहिँ। राम्रो सजाउनु भएको छ गमलामा फूलहरु थरीथरीको, राम्रो छ यो फूलहरु पनि। दिदीहरु बहिनीहरु त अलि उतै पुग्नु भइसके।
म चाहिँ अलि पछि छु मोबाइलमा भिडियो गर्दै अलि ढिला भएछु हेर्न सक्नुहुन्छ फुलहरुमा भने जस्तो हजुरआमा अब चाहिँ भित्र जान्छ हामी त्यो गुरुको तपस्या गर्ने भित्र चाहिँ पिपलको बोटतिर जाँदैछु खाली खुट्टा जानुपर्छ घुम्दा पनि खाली खुट्टा नै हो यहाँ चाहिँ आन्टीले भिडियो गर्दै हुनुहुन्छ बहिनीले चाहिँ नाइटको बत्ती बाल्नको लागि डेकोरेसन गर्नु भइराछ मेमेहरूले चाहिँ पुरै त्यहाँ बत्तीले लेख्नु भएको छ हामी चाहिँ यहाँ के गर्न के उसको लागि आएको छ भने चाहिँ यहाँ चाहिँ मैत्री गुरुको 36औं जन्मोत्सव मनाउनलाई यहाँ आएको छु बत्ती पुरै सजाउनु भएको छ अब रात्रिमा बाल्दाखेरि कस्तो दामी हुन्छ तपाईहरुले हेर्न सक्नुहुन्छ नि मैले भिडियो गरेको छु अहिले चाहिँ यहाँ बत्ती चाहिँ राख्नु भएको छ मिलाएर एक्काइस चोटी ढोग्नु पर्ने हुन्छ यो भित्र चाहिँ यो धर्म चाहिँ अलि सादा पुरै एकदम सादा उच्च विचार भने जस्तो राम्रो अनुशासन एकदम सादा खानेकुराहरू खानुहुन्छ उहाँहरूले चाहिँ एकदम प्योर हुनुहुन्छ पुरै के पनि खानुहुन्न उहाँहरूले चाहिँ बेलुकाको लागि तयारी लेख्नु भएको छ कस्तो राम्रो लेख्नु भएको पुरै त्यतिको त म त कपी पनि कोर्न सक्दिनँ होला है कस्तो दामी डेकोरेसन गर्नु भएको छ बत्तीबाट लेख्नु भएको छ अब रात्रिमा बालेपछि झन् राम्रो देखिने छ वेट अहिले एकछिनमा देखाउँछु म अब बाँदरहरू रुखमा चढेर उफ्रिने कराउने त्यस्तै त हो यहाँ चाहिँ बाँदरलाई लखड्दै छन् कि किनभने त्यहाँ गुरुले चढाएको फलफुलहरू चाहिँ चोरेर लान्छन् कि भनेर बाँदरलाई लखेड्दै हुनुहुन्छ यता हाम्रो मेमेहरूले चाहिँ ढुङ्गाले हामी चाहिँ एकछिन हेरिरहे बाँदरलाई पनि उनीहरू त अब के गर्नु त्यस्तै त हो है हाँगाबाट हम्फालेर कता कता पुगिरहेछन् ओहो बाँदरको काम बाँदर पनि हेर्यो एकछिन यसो रमाइलो बाँदर पनि गयो भाग्यो हामी चाहिँ हेरेर बसिरहे एकछिन अब चाहिँ यहीँबाट ढोक्ने कहाँ हो माथि जानुपर्छ बालगुरु हाम्रो मेमेहरू जानुहुन्छ अघि आएको आधी हेटाउन आज बिहान हम्मै नानीहरूको पढाइ भोग लायो भनेको माम भोग लायो रे बिस्कुट छ त छैन यहाँतिर त कहाँ पाउनु यो त चढाउनु ल्याएको रहेछ यहाँ अब यसको निकाल्नु मिल्दैन यो अन्तहरूले ल्याएको यो मान्छेहरूले ल्याएको छ ल्यायो
उहाँ पर लाने होइन त उनीहरूलाई पनि दिँदै एउटा भोग्लायो भन्दा स्याउ रहेन छ जहाँ जुत्ता चप्पल लिसे त्यही चप्पल थुपारे यस्तो पनि हुन्छ के कस्तो दामी यो झन् कति क्युट आमा म त के गर्नु यस्तो गरे है साट गरे फेरि यो अलि भिडियो हेरे तपाईले के दामी त यो के हो यो टासेको ल अब नाइट भ्यू पनि आयो नाइटको राम्रो देखेछ बत्ती बाले झम्म रात परेको बत्ती बालेको हामी चाहिँ लाइनमा बसिरहेको छु भित्रको अघि दिउँसो सजाएको बत्तीहरू चाहिँ बाल्नुपर्ने हुन्छ सबैजना हुनुहुन्छ अब भित्र गएर लाइनमा बसेर अनुशासन भएर भित्र गएर बत्ती बाल्नु पर्छ है अब वेटिङमा छु कस्तो राम्रो देखेको बत्ती बाल्दा त हाय हाय दामी देखेछन् नाइटको भ्यू पनि सिनहरु वेटिङमा बसिरहेको छु अब लाइनमा छु बिस्तारै बिस्तारै भित्र जानुपर्छ राम्रो हो दामी देखेछ झन् यता त्यो ठुलो बत्तीमा फोकस गरेर हेर्यो भने दामी देख्छ महात्मा गुरुहरू भित्र हुनुहुन्छ बत्ती बाल्नले नाइट भ्यू कस्तो राम्रो देखेछ ल हेर्नु दामी देखेछ अब भित्र बत्ती बाल्दै हुनुहुन्छ यहाँ चाहिँ तपस्या गर्ने ठाउँमा फोटो राख्नु भएको छ पिपलको बोटमुनि बत्ती पनि लगभग बालिसकेछन् यता साइड साइडमा हामी पनि बत्ती बाले मैले नि अब यता भित्र पनि जानुपर्ने हुन्छ त्यो लेखेको ठाउँमा पनि त्यहाँ गएन भने त मेरो मनै मान्दैन कस्तो राम्रो छ सबैजना बत्ती बाल्दै हुनुहुन्छ म चाहिँ बत्ती बालेर पनि यसो हेरेको आफूलाई अँध्यारो पनि देखिरहेछ आफ्नो अनुहार त लु उता जाँदै कस्तो राम्रो देखेको हो भ्यू पनि भित्र जान्छु भनेर मन पछि पछि लाएर आएको यता अब फोटो राख्नु भएको रहेछ माथि फ्रेम बनाएर महामैत्री गुरु रामबहादुर भुमजनको यो चाहिँ 36औं जन्मोत्सव हो त्यही भएर यहाँ चाहिँ बत्ती पनि सजाएर त्यस्तै गरेर लेख्नु भएको छ बत्ती बाल्दै हुनुहुन्छ कम्प्लिट भएको छैन अब कम्प्लिट भएपछि झन् राम्रो देखिने छ 2081 भनेर लेख्नु भएको रहेछ यता चाहिँ कस्तो दामी लेख्नु भएको छ यो भयो मैले यताबाट खिचेको अब यो माथिबाट पनि राम्रो देखिन्छ मैले भोइस कभर गरेको छु है
भोइस भन्दा पनि यता भित्रकोहरू चाहिँ राम्रो हेरिदिनु होला, नराम्रो नमानिकन मैले चाहिँ भोइस कभर गरेको छु। हेर्नु माथिबाट कस्तो राम्रो देखेछ। आमा मैले माथि मोबाइल दिएर भिडियो गर्न लगाएको कस्तो राम्रो। ओहो पुरै राउन्ड घुमेको छ यो पिपलको वरिपरि चाहिँ बार लाएको छ नि त, राम्रो छ के, त्यही भएर। लु अब चाहिँ म त बाहिर हिँडेको, साथीहरू सबै मलाई छोडेर गइसकेछ बहिनीहरू। लु म चाहिँ आएँ बाहिर अब एक्लै। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, त्यही भएर सबैजना जानु भइसकेछ। म चाहिँ त्यहाँ एकछिन हेरिरहेँ, एक्लै छु त म त। यसो हेरेको त कोही छैन। भित्र फेरि हेरेर मैले भिडियो गरेँ, राम्रो लागेर। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ साथीहरू। मलाई साथीहरू छोड्यो ल, हामी चाहिँ अब गयो है अटोमा चढेर। रात पनि पर्यो, छोडेर आयो तपस्या स्थल ठाउँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ, गफसफ गर्दै अटोमा गयो। हामी चाहिँ घरतिर फर्कियो है। अब घरतिर फर्किएको छु। ल त अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। किप सपोर्टिङ, बाई।